भर्खर 10 मिनट अगाडि घरमा टोइलेट जानु भएन होटेल हुन्छ नि त्यो मेन हाइवेतिर पुरै नेपाली भाइ होइन नर्थ इन्डियन रेस्टुरेन्ट राम्रो बाटो हेर्नु न त्यही त भन्छु हाम्रो नेपालमा पनि यस्तै बाटो बनाइदिउन् हाम्रो नेपालका बाटोमा अहिले बर्खा लागे बेलामा गाडी नउक्लिएर गुन्द्री बोकेर गुन्द्री माथि चढाउनु पर्छ तर राति मात्रै अँध्यारो हुन्छ होला नि त रातिमा यहाँ मात्र होइन सबैतिर अँध्यारो हुन्छ गाडी रहेछ नि हेर त कस्तो एउटै ल मेलबर्नको वेदरलाई विश्वास गर्न थाल्यो भने तिमी आएको 6 महिना भएको अर्थै भएन नि हेलो नमस्कार एन्ड वेलकम टु आवर ब्लग आज चाहिँ मेरो पालो रहेको रहेछ ब्लग बनाउने त्यही भएर म बोल्दैछु म मौन बस्छु अनि हामी चाहिँ आज लिली डेल घुम्न जाँदैछौँ त्यही भएर हामी पनि हामी हजुरहरूलाई पनि साथमा लिएर जान लागेका छौँ हामीसँगै घुम्नुहोस् टोल्नुहोस् रमाइलो गर्नुहोस् इन्जोय गर्नुहोस् तर भिडियो स्किप चाहिँ नगर्नुहोस् है भिडियो स्किप नगर्नुहोस् पुरै भिडियो हेर्नुहोस् हामी एकदम रमाइलो गर्छौँ होइन हामी रमाइला मान्छेहरू छौँ हिँड्दैन त गाडी ए अफ गरिदिउँ है गर्मी भयो गर्मी भएछ नि फुलमा माउरी फुल्ने बेलामा पानी धेरै खाएपछि टोइलेट लाग्छ त नि पिसाब त्यत्रो टन्न पानी खाएर आए के भयो तपाईँलाई कस्तो के यता त जङ्गलै जङ्गल जस्तो मात्र छ कि हेर्नु नि ल घरहरू पनि रहेछ राम्रो त तपाईँलाई त्यस्तो लागेन मलाई लागेन ठ्याक्कै काठमाडौँ पछाडिको ठाउँ जस्तो महाकालबारी जस्तो महाकालबारीमा बल घरहरू देखिन्छ यहाँ त घरहरू पनि देखिँदैन घरहरू छन् त रुखहरूको धेरै रुखहरूको बिचमा साना साना घरहरू छन् कि यो फार्म हाउस जस्तो छ यतातिर पुरै ए म यो पछाडि यो छ नि अहिले देखेको घरहरू छ नि यसको माथि माथितिर पनि गएको छु कि तिम्रो एउटा घर पुरै डाँडा हो यहाँदेखि भित्र हो यस्तो देखि हेर त यो एउटा घर जाने बाटो होला यो एउटा अनि तिम्रो यस्तो खतरा घरहरू छन् होइन पुरै सिसै सिसाका त्यो रिटायर लाइफ बिताउने खालका घरहरू के म यता भित्रतिर घुमिया छु सुरु सुरुमा आउँदा म भनेको थिएँ नि तिमीलाई त्यो पैदल हिँड्ने काम गर्थेँ भनेर पलास भन्ने काम सुरुमा आउँदा पर्छ पुरै घुमेको छु क्या म यतातिर के छ ऊ यहाँ आएर खाजा खाएको मैले ऊ यहाँनिर एउटा बर्गर पाइन्छ यहाँ त्यो दामी बर्गर पाइन्छ यहाँ आएर खाजा खाएको यसलाई वारेन डाइट भन्छ यो ठाउँलाई वारेन डाइट यस्तै केही भन्छ ए ल तिमीसित गफ गर्दा गर्दा मैले म्याप पनि नहेरी आएछु I'm sorry for that, Mr. Adhikari. साइकल चलाउने मान्छे भनेको यो ठाउँको राजा हुन् किन उनीहरूले त हिरो बिचमा गए पनि हामीले स्लो गरेर हिँड्नु पर्छ अब यसलाई देख्ने बित्तिकै गाडीको स्पिड 40 हुनुपर्छ तर म ओभरटेक गर्छु तर
डरै हुन्छ नि बिचरा साइकल चलाउनेहरूलाई, सबैले टेर्दैनन्, रुल्स फलो गर्छ नि त सबैजनाले, त्यही भएर उनीहरूलाई साइकललाई एकदमै प्रायोरिटी दिन्छ क्या यहाँ साइकल चलाउने मान्छेलाई। हेर त कस्तो रमाइलो ठाउँ छ, ओ नेपाल कस्तै डाँडा रहेछ यहाँ त, हेर्नु न ल क्रिकेटको रहेछ के रमाइलो हुन्छ नि त्यसो त्यो सम्ममा बसिरहेको थिएँ एक दुई दिन भए पनि डाँडातिर आउँदाखेरि पहाडहरू देख्यो कि आनन्द हुने के हेर्नु न बाटो क्या बवाल छ त्यो हलिउड मुभीमा देखाउने जस्तो पेन्सिलले बनाएर ड्र गरे जस्तो कि यहाँको बाटोमा नेपालको बाटोमा के अब बुक पढ्ने हो भने आँखा दुख्छ के यहाँको बाटोमा मजाले किताबहरू पढ्ने मान्छे इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ किताब पढ्नलाई पनि त्यो केही आँखा दुख्ने यताउति हुँदैन के कति मान्छेहरूले गाडीमा बुक पढ्दै हिँडिरहेको हुन्छ नि त हामी उसले प्रिसिन्सले होइन त्यो एउटा डिएचएलको काम गर्थे अनि मेरो छुट्टी भएको दिन उनको काम परेको छ भने तिनले अब त डिएचएलको काम ड्राइभिङ गाडी रहने ड्राइभर होइन अनि डक्क साइडमा बस्ने अनि बुक लिएर जान्थ्यौँ कि अनि नोभेलहरू पढ्दै डुल्थ्यौँ कि क्या रमाइलो हुन्थ्यो हेर त क्या देखाएको थियो होइन यस्तो हुन्छ कि गाईहरू यस्तो फार्महरूमा छोडिदिन्छ नि गाई भेडाहरू हो तिनीहरूको लागि बनाएको पोखरी हो यो बुझ्यौ उकाली चढियो ल हेर त सिधै उकालो ल मेलबर्न सिलगढीदेखि एक घन्टाको डिस्टेन्समा यस्तो ठाउँ छ एकदम राम्रो छ हामी उतादेखि गएको भए जतादेखि अहिले हामी गाडी फर्कियो नि म जतादेखि जान खोजेको थिएँ त्यतातिर पुरै सम्म हो होइन लिलिडेल हामी जसको घरमा जाँदैछौँ उहाँको घर पुग्ने बेलासम्मै सम्म हो तर हामी अर्को बाटो आएको भएर हो यहीलाई वारेन्ट डाइट भन्ने ठाउँ हो हामी मिस गर्दैनौँ कुनै पनि धेरै टाढो जाँदाखेरि बिचमा खाना खाने अथवा नास्ता पानी गर्ने ठाउँहरूमा यहाँ अलि बिल्डिङहरू छन् राम्रो राम्रो उता झुप्राहरू हुन्छन् अलि त्यस्तै त्यति फरक नै भने केही फरक छैन हुन्छ क्यारे
त्यही त भन्छु, हाम्रो नेपालमा पनि यस्तै बाटो बनाइदिउन्, हाम्रो नेपालका बाटोमा अहिले बर्खा लाग्ने बेलामा गाडी नउक्लिएर गुन्द्री बोकेर गुन्द्री माथि चढाउनु पर्छ, यस्तो बिजोग छ। त्यसबारे मैले एउटा भिडियो बनाएर युट्युबमा हालिसकेको छु, हाम्रो गाउँको हालत, मेरो गाउँको हालत भनेर। एकचोटि त्यो भिडियो हेर्नु होला त कस्तो छ। त्यो बाटोलाई यस्तो बनाउन किन सक्दैनन् होला कि, देउरालीमा टाँस नपर्ने मान्छे होला नेता बनाएर। कस्तो राम्रो के है, मलाई धेरै यतैतिर घर बनाएर बस्नुपर्छ कि अब। तर के यो फुटपाथ त राम्रो छ छन् त, तर रातिमा त यहाँ अँध्यारो हुन्छ होला नि त। रातिमा यहाँ मात्र होइन सबैतिर अँध्यारो हुन्छ। जो कप त डे क्या असा यार। मैले भन्न खोजे स्ट्रिट लाइट छैन नि त, त्यही भएर हिँड्दाखेरि अँध्यारो हुन्छ त्यो भन न। रातिमा अँध्यारो हुन्छ भने रातिमा त उज्यालो त अनि कतै देखे छैन। हामी चाहिँ लिलीडेल आइसक्यौँ। हामीलाई चाहिँ लिलीडेल आउने बाटो चाहिँ एकदमै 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 मन पर्यो, र त्यहाँ वरिपरिको घर पनि एकदमै राम्रो लागेर हामी फेरि जाँदा फर्किँदाखेरि पनि त्यता कतै पार्क गरेर यहाँ हो त्यो सालबसको यताको रेस्टुरेन्ट कहाँ त त्यहाँ मात्र गाडी चल्ने के हाम्रो ठ्याक्कै गोरेसिङदेखि सन्धिखर जाने बाटो जस्तो रहेछ। हेर्नु न, तर ठाउँ ठाउँमा चाहिँ बनाइदिए रहेछ कि, होइन साइड दिने ठाउँ साइड साइडमा बनाइदिए रहेछ। ठ्याक्कै यस्तै हुन्छ नि त हाम्रो घरतिर पनि, अलि अलिक ठुलो बनायो। अहिले अहिले झ्याप्प यहाँ गाडी आयो भने आपत परेन त। अनि अब यहाँ ठाउँ साइड दिने ठाउँै छैन। अहिले त अलि यता भयो, फराकिलो भयो नाइ भने त उता नपेपे पेपे गाडी आउँछ त मिल्दैन यत्रो छ कहाँ जानु। उही धेरै उता नलानु है, यस्तो पनि हुन्छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। अस्ट्रेलियामा आएर फर्स्ट टाइम दुईटा लेन नभएको बाटोमा मैले गाडी चलाएँ। यो मेरो पहिलो अनुभव हो। किन यस्तो गरायो होला कि साँगुर, के अनुभव बनाउनु। के यो चाहिँ टु वे नै हो क्या, पाल्पाको बतासे डाँडा निस्के जस्तो पनि लाग्यो। अहिले त एउटा बतासे डाँडा भन्ने छ क्या पाल्पामा, यस्तै अग्लोमा सल्लै सल्लाहरू यता देखाउ त, यस्तै सल्लाहरू छन् अनि टुप्पामा टावर छ। यो कहाँ सल्लाह त, सल्लाह यस्तै के, यो त सफेदा हो, युकेलिप्स छ। कसरी बस्छन् त ओ घर भूतो गए, त्यहाँ पनि छ हेर्नु एउटा, किन यस्तो ठाउँमा घर बनाउँदा हुने। यस्तैमा बस्न मन लाग्छ, जङ्गलको बिचमा, जङ्गलको बिचमा टक्क एउटा भूतको मूर्ति बनाएर। हुन त भूतको मूर्ति बनाउनु पनि पर्दैन मेरो प्रियसी चाहिँ,
भयो बढी भयो किन उनलाई देखेपछि मलाई किचकन्या यहाँबाट चाहिँ सही देखिन्छ झट्ट लगाएर हामी चाहिँ धुलखेलबाट डाकोला झर्दैछौँ कता कता अनि भर्खर अर्घा खाँची थियौँ एकैछिनमा बतासे डाँडा पुग्यौँ फेरि अहिले ढाड खोला जाँदैछ मेरा बा मिल्कियारनी होला मलाई फेरि जहाँ गयो नि कहिले आए जस्तो लाग्छ तपाईँलाई चाहिँ यो के भन्छ नि डेजाभु भइसक्यो पहिला भइसक्यो धेरै घुमेको भएर डेजाभु नै हो तपाईँलाई जहाँ पनि कहाँ आइसक्नु यहाँ किन आउनुहुन्छ तपाईँको हामीले चाहिँ यहाँ पार्किङ फी तिर्यौँ होइन अनि बल्ल इन्टर गर्न पाइँदो रहेछ अनि यहाँ चाहिँ हामीलाई म्याप दिएछ स्काई हाई के अरे स्काई हाई के त यहाँनिर चाहिँ स्काई हाई भनेर लेखाइरहेछ अनि टक्क त्यहाँ माथि फुङ्गाल्ने वाला भिडियो चाहिँ सही भन्छ यहाँ त्यो उबाट है स्काई हाई अनि टक्क स्काई देख्छ इन्डियन मात्र हो अन्त पिकनिक आयो भने के के हो यिनीहरू फोटो खिच्नु पर्छ यिनीहरूलाई निकाल्नु पर्छ त्यहाँ पनि त्यही छन् पिकनिक आए जस्तो त्यहाँ चाहिँ चाइनिजहरू पिकनिक आए जस्तो छ माथि हामी मात्र हो क्या ल यो कुर्सीमा बस आएर राम्रो ठाउँ रहेछ जस यतादेखि सर जङ्गल जङ्गलले के देखेन त्यहाँ माथि जाऊँ न कुर्सी खाली भयो जाने माथि हामी अस्ति राति जाम भनेको ठाउँ यही हो क्या खासमा यही आउनलाई हिँड्यो तर कता कता पुगेको थियो नि त अलि मौसम सफा भएको बेलामा चाहिँ यहाँदेखि पुरा सिटीहरू देखिने होइन भएको कारणले गर्दा एकदमै तर आज अलिक क्लाउडी क्लाउडी छ नि त तर देखिएको थियो अघि त पर्ने हो देखिँदो रहेछ नि देखिसक्यो यो दुर्बिन होला यहाँदेखि हेर त क्या बवाल देखिन्छ हेर न ल अनि पुरै मेलबर्न मेलबर्न कति देखिन्न होला गोब्रोमा त सिटी यहाँबाट देखिन्छ होला ल प प प यसले हेर्नु नि है त पहिला कपडा सुकाउँदै हुनुहुँदैछ माधव र मनिका चाहिँ झगडा गर्न लाग्छन् ए माधवले नकरा नकरा भनेछन् भनेको नि इसारा यस्तो यस्तो गर्ने रहेछ नि अनि सुन्दरजीहरू कता हुनुहुन्छ सुन्दरजी त ट्याक्स रिटर्न गर्न गएन ए समुद्रै समुद्र ल हेर्छु हेर त गएर ल जाऊ देख्यो देखिया तिम्रो तिम्रो चस्मा किनिदिनु पर्ने भयो मायालाई यार केही आँखा बाङ्गा टेङ्गा गराउनै पर्दैन सिधै त्यहाँ आँखा राख न ल अब डुलौ त्यो घुमौ देखियो नै देख्यौ के देख्यौ समुद्र
के लेखा छ त्यहाँ लेखा हो कि के हो त्यो समुद्र परैसम्म देखिँदो रहेछ अनि मेलबर्न सिटी देखेँ मेलबर्न सिटीको अग्ला अग्ला बिल्डिङहरू देख्यौ अनि यो यता टावरहरू देखेँ यतापट्टि के छ त गाउँ छ पुरै सबै तिम्रो आँखाले देखे नजिक देखाइदियो त त्यो यता जङ्गल मात्र मेरो आँखै दुख्यो जाम अब त्यहाँबाट हेरौँ न त उहाँ गएर हेरौँ ल यता हेर यतातिर कति राम्रो के ल माउन्ट ट्यान्डिन है राति त अब यहाँबाट पुरै बत्ती चल्किन्छ 8:30 बजेसम्म खोल्ने भनेपछि रहेछ है सिप आउँदै रहेछ डन्डेनङ रेन्ज राम्रो रहेछ जोस एकदम है तर असाध्यै चिसो असाध्यै चिसो अहिले त्यो स्काई हाई के गर्ने मेजमा जाने जाडो भयो नि तिमीलाई मलाई त जाडो भयो मलाई जाडो भयो तिमी त्यसै कपडा लाएर हुन्छ मेलबर्न मेलबर्नको वेदरलाई विश्वास गर्न थाल्यो भने तिमी आएको 6 महिना भएको अर्थै भएन नि भयो त अनि मेज हाउसमा जाउँ न त मेज हाउसमा टिकट काट्नुपर्छ कि हो टिकट काटे त फर्किने खालि टिकट खालि टिकट यति एउटा पार्किङलाई पनि नदिने $10 लिइहाले के बन्द छ र त्यो खै मान्छेहरू भित्र गए जस्तो छैन त्यहाँ भिड हुनुपर्ने हो टिकट काट्नु पर्ने हो र म त मान्दिनँ है म टिकट काट्दिनँ बरु म तिमीलाई मेज बनाइदिन्छु घरमै ल यो मेज हाउसभित्र जाँदैछौँ हामी यदि ए इन्ट्रिट फी लाग्दो रहेछ त्यही गइँदैन हामी यो ठ्याक्कै हाम्रो जस्तो गाडी रहेछ कि होइन यो गाडी देखेपछि मलाई एउटा इन्सिडेन्ट याद आयो कि के भन्दाखेरि पोखरा गएको थियौँ मामाको बिहेमा होइन अनि पोखरा एउटा स्ट्रिटमा पार्क गरेर सुन्तला किन्न गयौँ कि याद छ मलाई अनि फर्केर आयौँ होइन अनि फर्केर आइसकेपछि हामी त ड्राइभरको पछि पछि जाने कुरा भयो अनि गइयो क्या भित्र त्यो सिधै आइयो अनि त्यो गाडीमा गएर बस्यौँ एउटा गाडीमा गएर बस्यौँ होइन अनि अब स्टार्ट भएन चाबी स्टार्ट भएन अनि एकैछिनमा अर्को मान्छे अब के गरेको भन्छ के अनि यसो हेर्दाखेरि त त्यो गाडी होइन रहेछ हाम्रो अर्कैको गाडीमा चढिदिएछ अनि होइन उसले ड्राइभरले चाहिँ ए म झुक्किएछु भने कि अनि बोलेर बोलेर थियो दुइटै अनि झुक्किएर त्यस्तो भएको थियो क्या हाम्रो यो तर कस्तो संयोग वास्तो ढोका खुलेको कि लक नलाग रहेछ कि आज आजभोलि जस्तो हुन्छ अनि त अटोमेटिक लक हुन्छ नि त एकैछिनमा तर भएन क्या पहिला नहुँदो रहेछ त्यस्तो भएको थियो अब चाहिँ एकदम चिसो चिसो भयो अब तिमी एकचोटि त्यो जाइन्ट चियरमा बस होइन अनि त्यसपछि फोटो सोटो खिच अनि त्यसपछि जानुपर्छ जाडो भयो यहाँ चाहिँ चट्ट पिकनिक आउने ठाउँ कस्तो राम्रो रहेछ कि बस्ने ठाउँ यो के यल्लो अनि यस्तो जाडो भएर होला नै पनि त यहाँ त भिड भाड हुनुपर्ने हो स्याटरडेको दिन यहाँ खाली रहेछ ल अहिले देख्नु तपाईँ अघि लाइन बस्न खोज्दै हुनुहुन्थ्यो मैले जाम भनेको होइन ल जब बस म फोटो खिचिदिन्छु तपाईँ जानु म पहिला फोटो खिचिदिन्छु जोइन्ट चेयर यो जोइन्ट चेयरमा फुङ्गा लगेको थियो नि तर राम्रो रहेछ जे होस्
यहाँबाट यहाँको सबसे फेभरेट पार्ट के लाग्यो तपाईँलाई? यहाँको सबैभन्दा फेभरेट पार्ट चाहिँ जुन भ्यू देखियो नि मेलबर्न सिबिडीको अनि ओभरअल मेलबर्नको, त्यो चाहिँ एकदम सबैभन्दा राम्रो। यदि तपाईँहरूलाई मेलबर्नको सबै दृश्यहरू एकै ठाउँबाट देख्न मन छ भने ड्यान्डेनङ रेन्जको यो ठाउँमा आउनु होला। वाइड भ्यू, जुम भ्यू, सबै कुराहरू। यदि तपाईँहरूलाई दुर्बिनबाट पनि मेलबर्न सहर हेर्न मन छ भने पनि त्यो पनि सुविधा छ। अर्को कुरा, 8:30 बजीसम्म खुल्दो रहेछ, यो पनि तपाईँहरूलाई जानकारी भयो। कति बजीदेखि खुल्दो रहेछ त्यो त सोधिनँ मैले, एउटा मात्र दिएर त भएन नि त। होइन, बिहानै त पक्कै 4 बजी उठेर गयो, आउँदैन, उठेर आउने बेलासम्म खुलिया हुन्छ। 8:30 बजीसम्म खुल्छ हेर त त्यो पुरै के ए रे हेर्नु न सुन जस्तो कि पुरै ठ्याक्क त्यो ठाउँमा चाहिँ क्लाउड थिएन होला कि त, क्लाउड मधुरो छ होला, त्यही भएर त्यस्तो भएको है। ल अब चाहिँ घरतिर लाग्यौँ होइन हामीहरू, यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो भिडियो लिएर हामी छिट्टै आउनेछौँ। थ्याङ्क यू सो मच।